दर्शकवृन्द नमस्कार। कार्यक्रम जनताको साथमा जनता टेलिभिजनको आजको यो 8औं श्रृङ्खलामा तपाईहरुलाई हार्दिक स्वागत छ। जनताको साथमा जनता टेलिभिजनको आजको दिनसम्म आइपुग्दा हाम्रो कार्यक्रममा आएका समस्याहरूलाई हामी विभिन्न सहयोगी संस्थाहरू र सहयोगी व्यक्तिहरू, मनकारी व्यक्तिहरूबाट यी समस्याहरूको समाधान गर्न गइरहेका छौं र अहिलेसम्मका धेरै समस्याहरू हामीले समाधान गरिसकेका छौं र आगामी दिनमा पनि आउने एकदमै समस्यामा परेका, एकदमै पीडित भएका, कोरोना त्राहिमाम पछि भएको निषेध आज्ञाका कारण चुलो बल्न समस्या भएका व्यक्तिहरूका आवश्यकताहरूलाई परिपूर्ति गर्नका निम्ति हामी यस कार्यक्रमलाई लिएर आएका छौं। अहिलेसम्म हामीलाई हरेक क्षेत्रबाट यस कार्यक्रमको सफलताका निम्ति हरेक क्षेत्रबाट सहयोग जोड्दै गइरहेको छ। हामीले मध्यमार्गी भूमिका मात्रै निर्वाह गरेका छौं। यो बीचमा हामी विभिन्न समस्याहरूलाई उठान गर्ने गरेका छौं। कोरोना त्राहिमामको समस्या आफ्नोतिर छ, यो बीचमा भएका अन्य पनि व्यतिथिहरू, विकृतिहरू, यो बीचमा भएका कोरोनाको माहौललाई हेरेर अन्य गैर क्रियाकलापहरू पनि भइरहेका छन् समाजमा। ती क्रियाकलापहरूलाई पनि हामी खबरदारी गर्छौं, ती क्रियाकलाप बारेमा पनि आवाज उठाउने गर्छौं। सधैँ चाहिँ आजको दिनमा हामीले आजको मुख्य कोरोना सम्बन्धीका केही समाचारहरू पछिल्लो 24 घण्टामा थप 4344 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 12074 पीसीआर परीक्षण गर्दा 3449 र 4568 जनाको एन्टिजेन परीक्षणमा 895 गरी 4344 जनामा संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणका कारण 81 जनाले ज्यान गुमाएका छन्। पछिल्लो अवस्थामा जनप्रतिनिधिले मापदण्ड विपरीत आफ्ना मान्छेलाई खोप लगाउन दिएपछि रूपन्देहीमा कोरोना भाइरस विरुद्धको खोप अभियान केही ठाउँमा स्थगित भएको खबर छ। जनप्रतिनिधिका आफन्त पार्टीका कार्यकर्तालाई खोप लगाउन दबाब दिएपछि विवाद हुँदा जिल्लाको तिलोत्तमा नगरपालिका, सिद्धार्थनगर नगरपालिका, ओम सतिया र मर्चौरी गाउँपालिकामा विवाद भएको छ। अहिले त्यहाँ खोप कार्यक्रम स्थगित भएको छ। यो आज हामी यस कार्यक्रममा जोड्नेछौँ। त्यसैगरी चन्द्रागिरी नगरपालिका वडा नम्बर 8 स्थित माता तीर्थ सामुदायिक अस्पतालमा जडित अक्सिजन प्लान्टको उद्घाटन गरिएको छ। यो एउटा सरकारबाट सकारात्मक काम भएको छ र अर्को प्रसङ्ग, अन्य हाम्रा धेरै प्रसङ्गहरू छन् र आजका मुख्य प्रसङ्गहरूमा हामीले उठाउनै पर्ने कुराहरू, पीडितलाई हामीले हिजो हाम्रो कार्यक्रममा आएका पीडितलाई राहत प्रदान गरेका छौँ, जसमा फिटवेल गभर्मेन्टद्वारा मास्क, सेनिटाइजर र पिपी हस्तान्तरण गरिएको छ। मनोज भारतीजीले समस्यामा परेका नागरिकहरूलाई, स्वास्थ्य समस्यामा परेका नागरिकहरूलाई उक्त सामग्री हस्तान्तरण गर्नका निम्ति हामीलाई सहयोग गर्नुभएको छ। बानेश्वरमा राहत वितरण गरेको प्रसङ्ग छ। जनप्रतिनिधिले मापदण्ड विपरीत आफ्ना मानिसलाई, आफ्ना व्यक्तिलाई, निकटका व्यक्तिलाई खोप लगाउँदा समस्या उत्पन्न भएको प्रसङ्ग पनि आज हामीसँग छ। त्यसैगरी तारकेश्वर नगरपालिकाका मेयर साहबसँग कुराकानी गर्छौँ। महिनौं दिन बितिसक्दा पनि बीच बाटोमा खाल्डो पारिएको छ, आवत जावत गर्न एकदमै कठिन भएको प्रसङ्ग, गुनासो हामीलाई टिपाइएको छ। त्यसैगरी रामेछापको मन्थली नगरपालिका वडा नम्बर 6 स्थित सिल्ली बजार, तामाकोशी र सुनकोशी नदी क्षेत्रमा नदी दोहन भएको समस्या हामीसँग टिपाइएको छ। त्यसैगरी डोटीको जोराइल गाउँपालिकाका अध्यक्षले अपशब्द प्रयोग गरेर फोनमा कुराकानी गरिएको अडियो सार्वजनिक भएको कुराहरू आज हाम्रा कार्यक्रमका विषयवस्तु रहनेछन्। हामी कति विषयवस्तु आज समेट्न सक्छौँ र कति विषयवस्तुलाई निरन्तर कार्यक्रममा समावेश गर्दै लैजानेछौँ। कार्यक्रमको सुरुवातमा कोही सर्वसाधारण हामीसँग जोडिनु भएको छ, उहाँको समस्या सुन्छौँ, त्यसपछि हामी अगाडि बढ्नेछौँ। कोही हुनुहुन्छ? हेलो हजुर, नमस्कार। हेलो हजुर सर, नमस्कार। को कहाँबाट बोल्दै हुनुहुन्छ? सर म यहाँ कीर्तिपुर काठमाडौँदेखि ज्ञानेन्द्र सापकोटा बोल्दैछु। कीर्तिपुरबाट शुभ नाम के भन्नुभयो? ज्ञानेन्द्र सापकोटा। ज्ञानेन्द्र सापकोटा। हजुर सर। ज्ञानेन्द्रजी, तपाईँको समस्या के हो, प्लिज भन्नुहोस्। समस्या चाहिँ म चाहिँ दृष्टिविहीन भयो सर, है। हजुर। हजुर सर, यसो कि अब अहिलेको हकमा चाहिँ अब यो लकडाउन भएको कारणले गर्दाखेरि अब मेरो कामकाज चाहिँ बन्द छ सर। मेरो कामकाज चाहिँ त्यही दैनिक मार्केटिङ हुन्थ्यो सर। त्यो मार्केटिङ नहुँदाखेरि अहिले यसो केही आर्थिक खाद्यान्नहरूको चाहिँ गाह्रो भएको हुँदाखेरि तपाईँको ज्ञानेन्द्रजी, तपाईँको आजको दिनमा कति दिनसम्म खाद्यान्न त्यहाँ पुग्छ, कुन दिनबाट चाहिँ खाद्यान्न अभाव हुन्छ, यो जानकारी गराइदिनुहोस् न। खाद्यान्न चाहिँ अब त्यति चाहिँ अब डिटेलमा जानकारी छैन सर, है। अब यसो अब के कस्तो हुन्छ अब त्यति थाहा भएन सर। तपाईलाई आफ्नो घरमा आफ्नो चुलो कति दिनसम्म बल्छ भन्ने थाहा छैन, जानकारी छैन? यो चाहिँ आफ्नो घरमा त त्यही त हो सर। यसो अब जस्तै हजुरहरू जस्तै मिडियाले अब यसो अब केही सहयोग गर्नुभयो भने चाहिँ अब 2-4 दिनसम्म बल्छ सर, त्यसपछि त फेरि नै त्यस्तै गाह्रो हुन्छ सर। हस्, तपाईँको समस्या के रहेछ स्थानीय जनप्रतिनिधिहरूसँग पनि बुझ्छौँ र सहयोगी संस्थासँग बुझेर हामी आवश्यक सहयोग उपलब्ध गराउनेछौँ। अहिलेलाई छुट्टिन्छौँ ज्ञानेन्द्रजी।
हस्, धन्यवाद। ज्ञानेन्द्र सापकोटा कीर्तिपुरबाट जोडिनु भएको थियो। उहाँको समस्या चुलो बल्ने समस्या रहेछ, उक्त समस्या राखेर जानुभएको छ। हामीले विशेष गरी आज हामीलाई प्राप्त फिटवेल गार्मेन्टद्वारा मास्क, सेनिटाइजर र पिपी उहाँहरूले चाहिँ हामी मार्फत पीडितहरूलाई समस्यामा परेका नागरिकलाई हस्तान्तरण गर्नका निम्ति अनुरोध गर्नुभएको छ। उक्त सामग्री हामीले बुझिसके पश्चात हामी पीडितहरूलाई र समस्यामा परेका नागरिकहरूलाई खाद्यान्नसहित केही स्वास्थ्य सामग्री पनि वितरण गर्ने प्रण गर्दछौँ। यो छोटो रिपोर्ट हामी यहाँनिर सुन्छौँ, त्यसपछि अगाडि जान्छौँ। कोरोना सङ्कटको समयमा समस्यामा परेका नागरिकको गुनासो कार्यक्रममा आउन थालेपछि मनोज भारतीले केही थान स्वास्थ्य सामग्री वितरण गर्नुभएको छ। भारतीले समस्यामा परेका नागरिकलाई खाद्यान्नका साथै स्वास्थ्य सामग्री पनि वितरण गर्ने उद्देश्यले 5,000 पिस मास्क, 50 लिटर सेनिटाइजर र 10 पिस पिपिई हस्तान्तरण गर्नुभएको छ। उहाँले अहिलेसम्म समस्यामा परेका नागरिकलाई सक्दो सहयोग गरिरहनु भएको छ। हाम्रो गार्मेन्टबाट फिटवेल गार्मेन्ट हो। यसबाट चाहिँ हामीले सुरुमा जतिखेर कोरोनाको सुरुवात भयो त्यतिखेर मास्कहरूको चाहिँ सर्टेज र पिपिईको पनि सर्टेज हुँदाखेरि त्यो चाहिँ सुरुवात चाहिँ हामीले निजगढ नगरपालिका, कोल्पी नगरपालिका, नागार्जुन नगरपालिकाहरूलाई चाहिँ दिन सुरु गऱ्यौँ। अनि त्यसमा पनि फेरि अर्को कोरोना हुँदाखेरि एउटा हाम्रो प्रधानमन्त्रीज्यूले पहिलो दिन भन्नुभयो कि भाडा छुट गर्ने भन्ने कुरो गर्नुभयो। त्यो पनि हाम्रो समता स्कुल थियो मेरो घरमा भाडामा, त्यस पनि मैले चाहिँ पहिला नै सुरुवात गरिदिएँ, त्यो पनि छुट गरेँ मैले। र अहिले पनि कोरोनाको बिचमा अब कति ठाउँमा सकिन्छ, जस्तै मलाई सहयोग भन्नुभएको ठाउँहरूमा मैले सक्ने जति सहयोग गरेको छु, धेरै त छैन, जति सक्ने त्यति सहयोग गरिरहेको छु। भारती लामो समयदेखि सामाजिक क्षेत्रमा पनि काम गर्दै आउनु भएको छ। दर्शकवृन्द, यति बेला चाहिँ हामीले हिजो चाहिँ पीडित शर्मिला मगरलाई जुन राहत प्रदान गरेका थियौँ, उक्त भिडियो सामग्री तपाईँहरूलाई देखायौँ। र आज हामी विशेष गरी फिटवेल गार्मेन्टद्वारा जुन हामीलाई वितरण गरिएको मास्क, सेनिटाइजर, पिपी थियो, त्यो उक्त रिपोर्ट पनि हामी हाम्रा दर्शकहरूलाई देखाउनेछौँ। र उहाँहरूले चाहिँ आवश्यक रहेका व्यक्तिहरूलाई र समस्यामा परेका व्यक्तिहरूलाई स्वास्थ्य सामग्री उपलब्ध गराउने भनेर चाहिँ उहाँहरूले हामीलाई जानुभएको छ। टेक्निकली कारणले गर्दाखेरि अर्को रिपोर्ट बज्न गएको छ। उक्त सामग्री पनि आज देखाउनु पर्ने थियो र अर्को सामग्री हामी एकैछिनमा प्रस्तुत गर्नेछौँ। र यति बेला तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ र आफ्ना समस्याहरू राख्न सक्नुहुन्छ। विशेष गरी हामी के पनि आग्रह गर्छौँ भने एकदमै अप्ठ्यारोमा परेका, एकदमै समस्यामा परेका, एकदमै चुलो बल्न नसक्ने स्थिति भएका व्यक्तिहरूका मात्रै हामी फोन कल लिनेछौँ। र आजबाट हामीसँग शान्ति सेवा गृह संस्था हामीसँग जोडिएको छ। उहाँहरूले हामीलाई आग्रह गर्नुभएको छ हाम्रो कार्यक्रममा आउने जति पनि समस्याहरू छन् ती समस्याहरू खाद्यान्नदेखि स्वास्थ्य सामग्रीसम्मका समस्याहरू उहाँले घर दैलोमै पुगेर समस्या समाधान गर्नुहुनेछ। घरमै पुगेर उहाँहरूको आवश्यकता हेरेर समस्या समाधान गर्नुहुनेछ। र विशेष गरी स्थानीय जनप्रतिनिधिहरूसँग पनि हामी कोर्डिनेसन गरेर केही समयसम्म सहयोगी संस्था मार्फत र त्यस पश्चात चाहिँ स्थानीय तहले पनि यो भूमिका खेल्नुपर्नेका निम्ति हामी खबरदारी गर्दैछौँ। र यो बिचमा फिटवेल गार्मेन्टद्वारा मास्क, सेनिटाइजर र पिपी हामीलाई हस्तान्तरण गरिएको छ र हामी पीडित कहाँसम्म पुर्याउनेछौँ, यो छोटो रिपोर्ट हेर्छौँ। कोभिड-19 महामारीको कारणले सरकारले जारी गरेको निषेधाज्ञाका कारण उनको परिवार समस्यामा परेको छ। बिहान बेलुकीको छाक टार्न समेत मुस्किल परिरहेको छ। उनी ज्याला मजदुरी गरेर आफ्नो परिवार पाल्दै आइरहेकी थिइन्, तर निकै समस्या परेपछि उनले हाम्रो कार्यक्रम जनताको साथमा जनता टेलिभिजनमा सम्पर्क गरिन्। उनको समस्या सुन्नासाथ हाम्रो टोलीले उनलाई केही राहत वितरण गरेको छ। दर्शकवृन्द, यो थियो फिटवेल गार्मेन्टले जुन स्वास्थ्य सामग्रीहरू हस्तान्तरण गरिसके पश्चात समस्यामा परेका नागरिकहरूलाई उक्त स्वास्थ्य सामग्री वितरण गर्नका निम्ति उहाँहरूले आग्रह गर्नुभएको छ र उहाँहरूको आग्रह अनुसार हामी वितरण गर्नेछौँ। उहाँहरू पनि हाम्रो अभियानसँग अब निरन्तर रूपमा जोडिने प्रतिबद्धता जनाएर जानुभएको छ। कोही सर्वसाधारण हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ, म उहाँको कल लिन्छु। हेलो, हजुर नमस्कार। हजुर नमस्कार सर, म यहाँ शङ्खमल सुकुम्बासी टोलबाट बोले हो। कल्याणी बसेल हो। शुभ नाम के भन्नुभयो? कल्याणी बसेल। ए, कल्याणी बसेल। हजुर कल्याणीजी, तपाईँको समस्या? मेरो त हजुर अब सर भन्नुपर्दा मेरो धेरै समस्या छ। अब हेर्नु न, पहिल्यैदेखि अहिले 3 वर्ष भयो कलेज फोक्सो खराब भएको। अनि हजुर म काम गर्न सक्दिनँ। मेरो बुढो पनि बित्नु भएको अहिले 5 वर्ष भयो।
अनि अहिले काम गर्न पनि सक्दिनँ। मलाई समस्या त कोठा भाडाको, अब दबाई खानाको, रासनको यस्तै समस्या छ हेर्नु है। अनि दबाई खाइरहेको यति बेला सबैभन्दा प्रमुख आवश्यकता खाद्यान्नको हुन्छ र खाद्यान्न कति दिन जतिलाई पुग्छ तपाईँहरूसँग अहिले? अहिले त मेरो त केही पनि छैन सर। तपाईँको त्यो समस्या हेरेर र तपाईँको त्यो स्थिति हेरेर हामी चाहिँ समस्या समाधान गर्नका निम्ति अफलाइनमा तपाईँसँग कनेक्ट गर्नेछौँ। यो टेलिभिजन हेर्नुहोला वा चाहिँ छिमेकीहरूले टेलिभिजन हेर्नु भएको छ भने चाहिँ त्यहाँ हामी एउटा नम्बर छोड्छौँ अन्तिममा, त्यो मार्फत चाहिँ तपाईँको उद्धार गरिन्छ। अहिले छुट्टिन्छ है त। हस्, कल्याणी बस्सेल हाम्रो कार्यक्रममा जोडिनु भएको थियो र उहाँको आजका दिनमा चुलो बल्ने समस्या छ। त्यो चुलो बल्न नसक्ने स्थिति आइसकेपछि उहाँले कार्यक्रममा हामीसँग सम्पर्क गर्नुभएको थियो। हामी उहाँ जस्ता धेरै व्यक्तिहरूका समस्या समाधानका निम्ति प्रयत्न गरिरहेका छौँ र प्रयास गरिरहेका छौँ। मैले उद्घोष गरेँ शान्ति सेवा गृहले स्वास्थ्य सामग्री र खाद्यान्न सामग्री अप्ठ्यारोमा परेका नागरिकहरूलाई उहाँहरूले अबका दिनमा चाहिँ समस्या समाधानका निम्ति हामीसँग हातेमालो गर्दै अगाडि बढ्ने प्रतिबद्धता जनाउनु भएको छ। भोलि यसै कार्यक्रम मार्फत उक्त संस्थाबाट पाउने सेवाहरू, उक्त संस्थाबाट पाउने सुविधाहरू र उहाँहरूलाई सम्पर्क गर्ने सबै हटमेल नम्बरहरूदेखि लिएर व्यक्तिगत नम्बरहरू पनि हामी उपलब्ध गराउनेछौँ र उहाँहरूले चाहिँ व्यक्तिको अवस्था हेरेर घरमै गएर स्वास्थ्य उपचार र खाद्यान्न सामग्री वितरण गर्ने भनेर हामीसँग सम्पर्क गर्नुभएको थियो। विशेष गरी डाक्टर दिपेन्द्र गौतमसँग मेरो कुराकानी भएको छ र उहाँले चाहिँ यी समस्या समाधानका निम्ति हामीसँग सहकार्य गर्ने भनेर जानुभएको छ। र आजको विशेष समस्याहरूमा चाहिँ लायन्स क्लब अफ काठमाडौँ कपालले चाहिँ हामीलाई समस्या समाधानका निम्ति पहल गर्नुभएको थियो। मधेसी महिला समाजका अध्यक्ष रिना शाहज्यू हामीसँग जोडिनु भएको छ। उज्यालो नेपाल डाक्टर राम आदर नर्मदा शर्मा पाण्डे स्मृति बाल वृद्ध असहाय उत्थान केन्द्रका अध्यक्ष रमा पाण्डे कोइराला रोहिणी हाम्रो यस कार्यक्रमसँग जोडिनु भएको छ। फेरि कोही नागरिक हामीसँग आउनु भएको छ, म उहाँलाई स्वागत गर्छु। हेलो हजुर, नमस्कार। नमस्कार। को कहाँबाट बोल्दै हुनुहुन्छ? म रिता खतिवडा, मध्य बानेश्वरबाट। मध्य बानेश्वरबाट, शुभ नाम? रिता खतिवडा। रिता खतिवडा। रिताजी, तपाईँको समस्या भन्नुहोस्। हामीलाई खाद्यान्नको अभाव परेको छ कि? खाद्यान्नको अभाव छ। कति दिनसम्म चल्छ खाद्यान्न? अहिलेसम्म तपाईँसँग स्टक कति छ? स्टक भनेको 1-2 दिनलाई मात्रै छ। 1-2 दिनलाई मात्रै छ। कतिजना हुनुहुन्छ तपाईँ परिवारमा? हजुर, म एक्लै। एक्लै हुनुहुन्छ है? हजुर। हस्, तपाईँको समस्याको समाधान हुनेछ। हामी तपाईँको समस्यालाई पछि पनि टिपोट गर्नेछौँ। हाम्रो टिमले टिपोट गरेको छ। धन्यवाद। रिता खतिवडा मध्य बानेश्वरबाट हामीसँग जोडिनु भएको थियो र उहाँको समस्या समाधानका निम्ति हाम्रो टिम, सहयोगी हातहरू र सहयोगी संस्थाहरू चाहिँ लाग्नुहुनेछ र उहाँको अवस्था हेरेर हामी समस्याको समाधान गर्नेतर्फ प्रयत्न गर्नेछौँ। र विशेष गरी म आग्रह गर्न चाहन्छु हाम्रा दर्शकहरूलाई, जति पनि हेरिरहनु भएको छ, एकदमै पीडामा परेका नागरिकहरू, एकदमै समस्यामा, यो कोरोना त्राहिमामका कारणले दैनिक चुलो बल्न नसक्ने स्थिति आइसकेका नागरिकहरूलाई स्पेस दिनुहोला कार्यक्रममा। त्यस्ता व्यक्तिहरू आउनुहोला। तपाईँ के गरेर खान सक्नुहुन्छ, के सरसापट गरेर पनि केही दिनसम्म गुजारा चलाउन सक्नुहुन्छ भने पनि तपाईँ त्यो ढङ्गले चाहिँ यो सङ्कटको बेला त्यो उपाय अपनाउनु होला। तर यो कुनै पनि बाटाहरू छैनन्, कहीँ कतैबाट पनि सापटी गर्न सक्ने स्थिति छैन, कहीँ कतैबाट पनि सहयोग हुने स्थिति छैन भने त्यस्ता व्यक्तिहरू मात्रै हामीसँग जोडिनुहोला। त्यो आवश्यकता अनुसार चाहिँ हामी समस्या समाधान गर्नेछौँ र स्थानीय निकायका प्रतिनिधिहरूसँग, सरकारवाला प्रतिनिधिहरूसँग तपाईँलाई सिधै कनेक्ट गर्नेछौँ। हामीसँग धेरै संस्थाहरू जोडिनु भएको छ। कैलालीबाट कञ्चन खाद्य उद्योगले सुदूरपश्चिममा आइपरेका समस्याको समाधानका निम्ति हामीसँग हातेमालो गर्ने भनेर उहाँ चाहिँ हामीसँग जोडिनु भएको छ। काठमाडौँ उपत्यकाभित्र मैले भने शान्ति सेवा गृहले चाहिँ आजबाट समस्या आएका, जति पनि हाम्रो कार्यक्रममा आएका स्वास्थ्य समस्या हुन् वा खाद्यका समस्याहरू हुन्, उक्त समस्यालाई समाधान गर्नका निम्ति उहाँ लाग्नुहुनेछ। उहाँहरूका सबै सम्पर्क नम्बरहरू म यहाँहरूलाई भोलिको कार्यक्रम मार्फत उपलब्ध गराउनेछु। आज आएका समस्याहरू हामी क्रमशः भोलि पर्सि हुँदै प्रत्येक समस्याहरूलाई हल गर्दै जानेछौँ। अहिलेसम्म यो 8औं श्रृङ्खलासम्म आइपुग्दाखेरि धेरै समस्याहरू समाधान भएका छन्। यति बेला कोही सर्वसाधारण हाम्रो कार्यक्रममा फेरि पनि जोडिनु भएको छ। म उहाँलाई स्वागत गर्छु। हेलो हजुर, नमस्कार। नमस्कार हजुर। को कहाँबाट बोल्दै हुनुहुन्छ? म यहाँ कात्यानी चोकबाट हजुर, कल्पना खड्का। कल्पना खड्का, कात्यानी चोकबाट।
हजुर हजुर तपाईँको समस्या के थियो कल्पनाजी? म यहाँ खाद्यान्नहरू सबै सिद्धिएको थियो सर। कति दिन जतिलाई पुग्छ तपाईँलाई अहिले? आजै आवश्यकता हो, भोलि 1-2 दिनसम्म चल्छ? के छ अवस्था? 1-2 दिन त चल्दैन सर, भोलि बिहानसम्मलाई त छ चामल, अनि त छैन। तपाईँ के गर्नुहुन्छ योभन्दा अगाडि, लकडाउनभन्दा अगाडि खास के गर्नुहुन्थ्यो? म त चटपटे बेच्थेँ सर। अहिले छैन त्यो व्यापार, छैन है? छैन नि, अहिले बाटोमा मान्छे हिँड्न त दिँदैन। हस् कल्पनाजी, तपाईँको समस्याको समाधान हुनेछ। हामी तपाईँसँग पछि पनि सम्पर्क गर्नेछौँ। अहिलेलाई छुट्टिन्छौँ। हस्, नमस्कार। कल्पना खड्का कात्यानी चोकबाट हामीलाई आफ्नो समस्या टिपाएर जानुभएको छ। उहाँको पनि चुलो बल्न नसक्ने स्थिति रहेछ। चटपटे व्यापार गर्ने उहाँ चाहिँ आजको दिनमा आइपुग्दाखेरि यो निषेध आज्ञा लकडाउन भइसके पश्चात हिँडडुल गर्न नपाउने, अर्थात् व्यापार व्यवसाय गर्न नपाउने यो परिस्थितिमा उहाँको पनि चुलो बल्ने समस्याको समाधान गर्नका निम्ति हामी प्रयत्न गर्नेछौँ र हामी सहयोगी संस्थाहरू मार्फत उहाँको समस्या समाधान गर्नेछौँ। र विशेष गरी हाम्रो यो बिचमा केही अन्य समस्याहरू पनि टिपाइएका थिए। डोटीको पश्चिमी क्षेत्रमा पर्ने साइल गाउँपालिकाको दौड र बाहुन सैन गाउँका नागरिकहरू राति हुनासाथ घर छोडेर बाहिर निस्केर अन्यत्र बस्नुपर्ने स्थिति सिर्जना भएको छ। त्यहाँ चाहिँ बाढी र पहिरोको जोखिम बढ्दै गएको छ र बाढी पहिरोको जोखिमका कारण त्यहाँ स्थानीय तहले अहिलेसम्म कुनै पनि पहल कदमी नलिएको गुनासो हामीसँग टिपोट भएको थियो। यी श्रृङ्खलाहरूलाई पनि हामी निरन्तर जोड्नेछौँ। र त्यसै गरी आजको दिनसम्म आइपुग्दाखेरि हरेक नागरिकहरू जुन हाम्रो कार्यक्रममा जोडिएर आउनुभयो, ती नागरिकहरूको समस्या समाधान गर्न सरकारवाला निकायहरूलाई हामीले जोड्ने प्रयत्न गरिरहेका छौँ र सरकारवाला निकायहरूबाट पनि समस्याको सुनवाई भएको छ। केही स्थानीय तहहरूले अब खाद्यान्न वितरण गर्नका निम्ति योजना तर्जुमा गर्ने र तत्कालै खाद्यान्न वितरण गर्ने र तत्कालै आफ्ना नागरिकहरूका समस्यालाई सुन्ने भनेर चाहिँ उहाँहरू लाग्नु भएको छ। हामी यति बेला हाम्रो क्रमशः तारकेश्वर नगरपालिकाका मेयर साहबसँग कुराकानी गर्छौँ हामी। अब यसपछि तारकेश्वर नगरपालिकाको धेरै ठुलो समस्या छ। कोरोना महामारीका बीचमा समेत कतिपय विकास निर्माणका कार्यहरू भइरहेका छन्, तर त्यहाँ चाहिँ 1 महिना बितिसक्दा समेत बीच सडकमा खाल्डो पारिएको छ। नागरिकहरूले एकदमै शास्ति बेहोरेका छन्। हामीसँग निरन्तर त्यहाँका नागरिकहरूले सम्पर्क गरिरहँदाखेरि आखिर त्यहाँको समस्या के हो त? किन त्यो सडक अहिलेसम्म निर्माण हुन सकिरहेको छैन? किन त्यो सडकमा त्यति ठुलो खाल्डो पारियो त भन्ने विषयमा चाहिँ हामी कुराकानी गर्न त्यहाँका मेयर साहबसँग हामीले केही समय अगाडि सम्पर्क गरेका थियौँ र त्यहाँको वस्तुस्थितिको बारेमा बुझ्ने हामी प्रयत्न गर्नेछौँ। र त्यसै गरी रामेछापको मन्थली नगरपालिकामा कोरोना सङ्क्रमण र लकडाउनको फाइदा उठाउँदै अत्याधिक नदी दोहन भइरहेको र बालुवा र ग्राभेल उठाइरहेको र अत्याधिक मात्रामा उत्खनन भइरहेको समाचार हामीसँग आइरहँदाखेरि यो पनि कोरोना त्राहिमाम र कोरोना लकडाउनको फाइदा उठाउँदै यस्ता धेरै विकृतिहरू समाजमा हुने गरेका छन् र यस्ता विकृतिहरूलाई पनि उठाउनु र त्यहाँको वस्तुस्थितिका बारेमा बुझ्नु र समग्र नागरिकहरूलाई यसको बारेमा जानकारी दिनु पनि हाम्रो उद्देश्य भएका नाताले हामी यी सवालहरूलाई पनि उठाउनेछौँ। तपाईँ हामीलाई फोन गर्न सक्नुहुन्छ। तपाईँ समस्यामा भएको खण्डमा हामीलाई फोन गर्न सक्नुहुन्छ। 01-479-8238 01-479-8238 मा फोन गरेर आफ्ना खाद्यान्न सम्बन्धीका समस्याहरू र व्यक्तिगत समस्याहरू, यहाँ वरपरका समाज वरपरका रहेका विभिन्न समस्याहरू तपाईँका वरपर लुकेर बसेका हुन्छन्, ती समस्याहरूलाई हामीलाई टिपाउनु होला। हामी त्यस विषयमा कुराकानी गर्नेछौँ। र हामीसँग सामाजिक अभियन्ता मन्जु मिश्र पनि जोडिनु भएको छ। त्यसै गरी हामीले यसभन्दा अगाडि हिजो मात्रै विष्णुदेवी डोजोका खेलाडीहरूलाई खाद्यान्न वितरण गरेका थियौँ र त्यसै गरी विभिन्न स्वास्थ्य सम्बन्धी समस्या परेका हाम्रो कार्यक्रमको सुरुवात हुँदै गर्दा त्यो बेचमा पनि छारे रोग लागेका र बाथरोग लागेका बिरामीहरूले जुन हामीलाई सम्पर्क गर्नुभएको थियो, उहाँलाई खाद्यान्न उपलब्ध गराउनु हाम्रो कर्तव्य पनि थियो र त्यसका साथसाथै उहाँमा भएको स्वास्थ्य समस्याका बारेमा पनि हामीले औषधि उपचारका निम्ति स्वास्थ्य कर्मीलाई समेत प्रोभाइड गरेर त्यहाँसम्म उहाँलाई औषधि पुर्याउने काम भएको छ र पीडितले आफ्नो समस्या समाधान भएको भनी हामीलाई जानकारी गराउनु भएको छ। हामी यो कार्यक्रमको मध्यावधिमा पुग्दै गर्दा, कार्यक्रमलाई अगाडि बढाउँदै गर्दा
हामीले गरेका हरेक क्रियाकलापहरू फेयरस्तहरू हामी हाम्रा दर्शकहरूलाई देखाउनेछौँ। हाम्रो यो सानो प्रयास मात्रै हो, समाजमा धेरै घटनाहरू छन्, यस्ता समस्याहरू धेरै जोडिएका छन् र यी समस्याहरू अप्ठ्यारो बेलामा र सङ्कटको बेलामा पुरा गर्नु हाम्रो दायित्व हो। यति बेला कोही सर्वसाधारण फेरि हामीसँग जोडिनु भएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो हजुर, नमस्कार। हजुर नमस्ते। को कहाँबाट बोल्दै हुनुहुन्छ? म बुद्धनगरबाट दामोदर गौतम बोलेको। हजुर दामोदर गौतम, बुद्धनगरबाट। हजुर दामोदरजी, तपाईँको समस्या? मलाई समस्या, मेरो समस्या होइन। हजुर, म यो एउटा हाम्रो टोलमा चाहिँ एउटा साइला भन्ने छ, ऊ चाहिँ बिचरा यो ढलको काम गर्ने मान्छे हो। उसलाई चाहिँ केही तपाईँहरूको संस्थाबाट चाहिँ केही राहत मिल्छ भने उसलाई म दिलाइदिन खोजेको। हजुरहरूको यो कार्यक्रम हेरिरहेको छु अहिले म, होइन? ऊ अलिकति के को समस्या हो? उहाँलाई खाद्यान्नको समस्या हो वा स्वास्थ्य उपचारको अन्य के हो? होइन, उसलाई सामान्य खाद्यान्नको अब यसो केही अब राहत मिल्छ भने उसलाई दिलाइदिनलाई अब तपाईँहरूको यो मैले कार्यक्रम हेरिरहेको थिएँ, होइन? हस्, म तपाईँलाई यसपछि पनि हाम्रो टिमले सम्पर्क गर्नेछ र उहाँहरूको समस्या बुझेर हामी सहयोग गर्नेछौँ। तपाईँलाई यो कार्यका लागि धेरै धेरै धन्यवाद दामोदरजी, छुट्टिन्छौँ। हस्, उहाँ हुनुहुन्थ्यो दामोदर गौतम। उहाँले माइला भन्नुभएको छ। उहाँको चाहिँ समस्या ज्याला मजदुरी गरेर खाने वर्गको एकजना व्यक्तिको समस्या देखेर हामीलाई सम्पर्क गर्नुभएको छ। उहाँलाई चाहिँ खाद्य अभाव भएको छ र उहाँलाई खाद्य परिपूर्ति गर्नका निम्ति हामी सहयोगी संस्थाहरू मार्फत सम्पर्क गराउनेछौँ र सहयोगी संस्थाहरू मार्फत जोड्नेछौँ। हामी आवश्यकता भएका केही निश्चित व्यक्तिहरूका फोन कलहरू रिसिभ गर्नेछौँ र उहाँको समस्या समाधानका निम्ति हामी प्रयत्न गर्नेछौँ। तपाईँ पनि आउन सक्नुहुन्छ 0147823838मा हामीलाई जोडिन सक्नुहुन्छ र आफ्ना समस्याहरू राख्न सक्नुहुन्छ। म यति आग्रह गर्न चाहन्छु, तपाईँका वरपर त्यस्ता कुनै अप्ठ्यारोमा परेका नागरिकहरू हुनुहुन्छ भने तपाईँ हामीलाई सम्पर्क गर्नुहोला, वा सम्पर्क गर्न सक्ने स्थिति छैन भने 9801236600 9801236600मा यहाँहरूले मेसेज पठाउनु भयो भने पनि हामी ती समस्याहरूलाई रिसिभ गर्नेछौँ, प्राप्त गर्नेछौँ। र अर्को, फेसबुकमा गएर जनता समाचार टाइप गरेर तपाईँ त्यसमा हाम्रो कार्यक्रम लाइभ भइरहेको छ, त्यसको मुनितिर कमेन्ट बक्समा समेत केही समस्याहरू र केही गुनासाहरू, केही सुझावहरू छन् भने पनि तपाईँ लेख्न सक्नुहुनेछ र यसका आधारमा समेत हामी तपाईँका समस्याहरूलाई सुन्नेछौँ। कार्यक्रममा आएका विभिन्न समस्याहरू समाधान गर्नु हाम्रो दायित्व पनि हो। यस कार्यक्रमको परिधिभित्र रहेर हामी केही समस्याहरूलाई समाधान गर्छौँ र हाम्रो आजको आवश्यकता भनेको व्यक्ति भोको बस्नु हुँदैन र व्यक्तिले खान पाउनुपर्छ र उक्त व्यक्तिलाई चाहिँ सहयोगी संस्था मार्फत हुन्छ या त्यहाँका स्थानीय जनप्रतिनिधिहरू मार्फत हुन्छ सहयोग हस्तान्तरण र सहयोग वितरण गर्नुपर्छ भन्ने ध्येयले चाहिँ हामीले यो कार्यक्रम सञ्चालन गर्दै गर्दा आजका दिनसम्म आएर यो कार्यक्रम सफल हुँदै गएको छ। हामी यस कार्यक्रमलाई अझ परिष्कृत बनाउनेछौँ। कोरोनाका कारण मात्रै समस्यामा परेका नागरिकहरूलाई मात्रै उठान गर्नुभन्दा पनि विकास निर्माणदेखि लिएर हरेक क्षेत्रलाई हामी समेट्ने प्रयास गर्नेछौँ। आज कार्यक्रममा केही त्रुटि भए तापनि हामी आगामी दिनमा भोलिका कार्यक्रमहरूमा आवश्यक रहेका सबै समस्याहरूलाई चाहिँ यसलाई अझ व्यवस्थापन गरेर अगाडि बढ्नेछौँ, यसलाई अझ परिष्कृत गरेर अगाडि जानेछौँ। तपाईँका वरपर भएका विकास निर्माण, तपाईँका वरपर भएका अन्य समस्याहरूलाई पनि हामीलाई तपाईँ टिपाउनुहोला। ती समस्याहरूलाई उठाउनु र सम्बन्धित निकायसँग झकझक्याउनु र सम्बन्धित निकायलाई खबरदारी गर्नु हाम्रो दायित्व हो। तपाईँ निरन्तर रूपमा हामीसँग अपडेटमा रहनुहोला भन्न चाहन्छु। र आज हामीले उठाउन खोजेका 3वटा प्रमुख समस्याहरू रोकिएका छन्। विशेष गरी तारकेश्वर नगरपालिकाको मैले कुरा उठाएको थिएँ, रामेछापको मन्थली नगरपालिकाको मैले कुरा उठाएको थिएँ र त्यसै गरी जनप्रतिनिधिले मापदण्ड विपरीत आफ्ना नागरिकहरूलाई खोप लगाएको कुरा जुन रूपन्देहीको कुरा थियो त्यो कुरालाई पनि हामी निरन्तर रूपमा फलोअप गर्नेछौँ। हाम्रो प्राविधिक त्रुटिका कारणले गर्दाखेरि यी सामग्रीहरू आज प्रस्तुत हुन सकेनन् र आगामी दिनहरूमा यी समस्याहरूलाई पनि हामी समाधान गर्नेछौँ भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। खेम्बम बिदा हुन्छु। नमस्कार।